ल यसमा चाहिँ हामीलाई तीनटा एक्सप्रेसन दिएको छ अनि हामीले चाहिँ एलसीएम निकाल्ने छ पर्ने छ अब सुरुकोमा चाहिँ अब यहाँ यसो हेर्दाखेरि चाहिँ ए स्क्वायर कमन आउँदो रहेछ अब यो चाहिँ ए स्क्वायर माइनस बी स्क्वायर भयो अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ भनेदेखि चाहिँ ए प्लस बी ए माइनस बी अब यसलाई यसरी खोलेर अनि काटकुट गऱ्यो भने त ए माथि के आउँछ अब यो सेकेन्ड एक्सप्रेसनमा चाहिँ सेकेन्ड एक्सप्रेसनमा चाहिँ सिक्स अब ए क्युब बी माइनस एबी क्युब छ अब यहाँबाट चाहिँ एबी कमन आउँदो रहेछ है त अब सिक्स एबी कमन आउँदा फेरि यहाँ ए स्क्वायर मागिरह्यो अनि यहाँ माइनस अनि यहाँ चाहिँ बी स्क्वायर मागिरह्यो यो माथिकै भयो सिक्स एबी ए प्लस बी अनि ए माइनस बी अब थर्ड एक्सप्रेसनमा चाहिँ हाम्रो 96 दिया छ अनि ए क्युब बी प्लस बी फोर दिया छ अब यसमा चाहिँ हाम्रो बी कमन आउँदो रहेछ बी कमन आउँदाखेरि चाहिँ ए क्युब प्लस बी क्युब भयो अब ए क्युब प्लस बी क्युबको फर्मुला भनेको त हाम्रो ए प्लस बी अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भयो अब हामीलाई चाहिँ ए क्युब प्लस बी क्युब दिएपछि चाहिँ प्लस आउने बित्तिकै सुरुमै प्लस अनि ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर यदि ए क्युब माइनस बी क्युब भए चाहिँ ए माइनस बी ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर हुन्थ्यो कि यहाँ कतै न कतै एउटा माइनस त हुन्छ तर यदि प्लस आयो भने चाहिँ सुरुमै प्लस अनि यहाँ माइनस यदि माइनस आयो भने चाहिँ सुरुमै माइनस अनि अरू सबै प्लस भयो त अब यो 96 64 छ अब यसलाई पनि टुक्रामै त्यो 96 टुक्राउँदाखेरि चाहिँ 96 चाहिँ अब 248 जा 96 224 जा 48 अनि 12 63 भयो त अब यहाँ चाहिँ 1 2 3 4 5 2 अनि एउटा 3 भयो अनि अरू त यही भयो त अब यसमा पनि 2 × 3 अनि अरू त यही भयो अनि यसमा चाहिँ 2 × 2 भयो त अब यसमा चाहिँ नम्बरमा चाहिँ कुन कुन कमन छ त्यो हेरिहालौँ है त यो एउटा अनि यो एउटा यो तिनटैमा चाहिँ 2 कमन रहेछ होइन अब त्यही भएर हाम्रो एलसिएम भनेको चाहिँ कमन फ्याक्टर इन्टु रिमाइनिङ फ्याक्टर हो नि त सुरुमा हामीले कमन हेऱ्यौँ अब 2 भयो अनि त्यो पछि अरू कुन कमन छ त अब यो माथिको एउटा अनि यहाँको एउटा पार्सियल कमन फ्याक्टर पनि हुन्छ अब यो पनि यहाँ 2 भयो अनि यो 3 र अनि यहाँ पनि एउटा 3 छ अनि त्यो पनि भयो अब भनेपछि त अब यहाँ बाँकी 3 × 2 बाँकी रह्यो भनेपछि 2 क्युब भयो अनि यो यहाँ माथि चाहिँ ए प्लस बी छ यहाँ पनि यो दुईवटा कमन भइहाल्यो अनि ए अनि त्यो पछि चाहिँ यो पनि कमन भयो यो तिनटैबाट चाहिँ यो ए प्लस बी कमन रहेछ ए प्लस बी कमन रहेछ अनि ऊ त्यो माथि चाहिँ ए माइनस बी यो र यो कमन भयो अनि यो ए स्क्वायर माइनस एबी त यो त रिमेनिङ फ्याक्टरमा भयो अनि यहाँ ए र एबी अनि यहाँ बी पनि छ अब यो ए र ए पनि कमन भयो ए र ए कमन भयो एउटा ए भयो अनि त्योपछि यो सेकेन्ड एक्सप्रेसनमा एउटा बी छ यहाँ थर्ड एक्सप्रेसनमा पनि बी छ अनि यो बी र बी चाहिँ यसरी बी भयो त अब एक्जाममा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यसरी गऱ्यो भने त एकदम रफ देखियो त्यही भएर पेन्सिलले चाहिँ यसरी यसरी गऱ्यो हुन्छ झुकिन्छ भने अनि पछि चाहिँ यसरी मेट्दै हुन्छ अनि यहाँ चाहिँ लेख्ने है त अब यहाँ लास्टमा चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ यो 2 × 4 2 × 8 3 × 24 2 × 48 2 × अनि यो 96 नै भयो 96 एबी अनि यो ए प्लस बी ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायर भयो अनि यो चाहिँ ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भयो त अब हाम्रो यहाँ चाहिँ केही त भएन नि अब यो 4a ए यसमा हाम्रो ए स्क्वायर छुट्याएर रहेछ है त यहाँ अर्को पनि ए हुन्छ हो यस्तो मिस्टेक हुनसक्छ है राम्रोसँग हेर्नु पऱ्यो यहाँ अर्को पनि ए हुँदो रहेछ भनेपछि यहाँ लास्टमा चाहिँ हाम्रो ए स्क्वायर भयो यहाँ ए स्क्वायर हुन्छ है त अब यो 96 अनि यो भइहाल्यो ए प्लस बी ए माइनस बी अनि यहाँबाट चाहिँ यो भयो अनि यो 96 नै भयो ल यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर हो है त ठ्याक्कै यही हो एन्सर चाहिँ यो चाहिँ फाइनल एन्सर